तिम्रो कुरा मनैमा लिने छु मनैमा लिने छु मेरो नामको सिन्दुरै दिने छु माया पालको हे लासी माया पाउँदैनौ मर्न पाउँदैनौ मर्न आउन न मलाई रौसी र जाड पार्न माया पालको हे राम्रै लाउली मिठो नै खाए मिठो नै खाए सुँगुर पाल जाड पार्न न आए माया पाल्नु
किन किन एकान्छी तिम्रै झल्को आइरहने सम्झनाले मुटु खाइरहने एकदमै मिठो कौडा भाका गाउनु भयो हेमन्त आलेज्यूले, उहाँलाई जोडदार तालीले हामी सम्मान गर्दछौँ। रमेश बिजीको शब्द रहेको हेमन्त आले र साथीहरूले गाउनुभएको यति मिठो कौडा गीत अहिले भने हेमन्त आले आफ्नै स्वरबाट हामीलाई सुनाएर यति रमाइलो प्रदान गरिदिनु भयो, त्यसको लागि फेरि पनि एकचोटि जोरदार ताली हेमन्त आलेको लागि। हेमन्त आलेज्यूलाई एकदम छेउछाउमा बसेर कम्मर कसेर साथ दिँदै हुनुहुन्छ लोकप्रिय गायक सागर गुरुङज्यू, भाइ दिपेन थापाज्यू, यतापट्टि ज्योति लोहनीजीलाई साथ दिनको लागि बस्नुभएको छ लोकप्रिय गायिका कृष्ण बजगाई बहिनी, त्यसै गरी एकदमै लोकप्रिय गायिका मन्जु बिका बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार तालीले हामी हार्दिक सम्मान गर्दछौँ। भने वाद्यवादनको पाटोमा रहेर आज साथ दिनुहुने जोर मादलमा रूपक गिरी, त्यसै गरी लक्ष्मी प्रसाद घिमिरेज्यू, त्यसै गरी अक्टोप्याडमा रहेर साथ दिनुहुने भाइ आयुषजङ कार्की, हार्मोनियममा रहेर आज साथ दिँदै हुनुहुन्छ खगेन्द्र बिकज्यू, त्यसै गरी सारङ्गीमा रहेर साथ दिँदै हुनुहुन्छ कृष्णबहादुर गन्धर्व बुवा, त्यसै गरी बाँसुरीमा रहेर आज हामीलाई साथ दिँदै हुनुहुन्छ विक्रम पछाइज्यू, किबोर्डमा रहेर साथ दिँदै हुनुहुन्छ आदरणीय दाई जुजु गुरुङ, उहाँहरू सबैलाई जोरदार तालीले हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। भने पोखरा महानगरपालिका वडा नम्बर 16 चन्द्रध्वज गुरुङ र नरबहादुर गुरुङ बुवा आमा आउनुभएको छ, उहाँहरू सबैलाई जोरदार ताली एकचोटि। त्यसै गरी रामकुमारी गुरुङ, शर्मिला गुरुङ, लक्ष्मी गुरुङ र राहुल गुरुङज्यू पनि आउनु भएको छ, उहाँहरू सबैलाई एकचोटि जोरदार ताली हार्दिक सम्मान व्यक्त गर्दछु। उत्तापट्टि रोमा बसेर आज टिकटक ग्रुपका टिमै आउनु भएको छ, प्रेम बहादुर बस्नेत, अनिता प्याकुरेलज्यूको नेतृत्वमा आउनुभएको छ, उहाँहरूलाई पनि एकचोटि जोरदार तालीले हामी सम्मान व्यक्त गर्दछौँ। भने यतापट्टि उमा बिडारीको नेतृत्वमा 15 टिम लिएर आउनुभएको छ, दिदीलाई हार्दिक सम्मान छ, टिम सबैलाई हामी जोरदार तालीले हार्दिक सम्मान गर्दछौँ। भने क्यामरामा नवीन सिग्देल, भने त्यसै गरी दिलीप खड्काज्यू अनि विवेक ओलीज्यू र एमसिआरमा दीपक घिमिरेज्यू अनि त्यसै गरी सन्तोष पौडेलज्यू हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालले हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। खुमबहादुर डाङ्गी, त्यसै गरी लोकेश पुजारा भाइ, दिलबहादुर देउबा लगायतका टिमले यहाँ आउन पाउना आउनेहरूलाई सबैलाई बस्नको लागि व्यवस्थापन पाटोबाट साथ दिनुभएको छ। यतिखेर नवदम्पति द्वय अम्बिका गजुरेल, त्यसै गरी भाउजू मनिषा पौडेल पनि आइपुग्नु भएको छ, उहाँ सोफामा रहेर हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको लागि पनि जोरदार तालीले हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। भने लोकप्रिय गायक हेमन्त आलेज्यूलाई कार्यक्रम इन्द्रेणीको बसाइमा स्वागत गर्न चाहन्छु, के भन्नुहुन्छ इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई? विशेष गरी यो इन्द्रेणी सम्पूर्ण टिमलाई सम्मान छ। इन्द्रेणी जो जसले हेरिरहनु भएको छ, यहाँ सम्पूर्ण दर्शक भगवान रूपी दर्शकहरूमा म हेमन्त आलेको नमस्कार, र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। अब दोहोरी गाउँछौँ, अब कस्तो हुन्छ? कुन भाकामा गाउँछौँ सर आज हामी दोहोरी? हामी एउटा पुरानो भाका गाउँछौँ, पानको पात। प्रेम राजा महत, त्यसै गरी कृष्ण सुधा ढुङ्गाना, बमबहादुर कार्की, मीरा राणा, सुमित्रा गुरुङ, सरला गौचन लगायत सबै टिमले गाउनु भएको पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात भन्ने यो मिठो भाकामा जोरदार दोहोरी गाउँदै हुनुहुन्छ। यस गीतका स्रष्टा सर्जक तथा सङ्कलक रफिक मिया लगायत सम्पूर्ण टिमलाई हामी जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्दछौँ यतिखेरको बसाइमा। दिलैमा बस्थे लौ है हजुर सोल्टिनी नमस्ते पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात दिलैमा बस्थे दिलैमा बस्थे लौ है हजुर सोल्टिनी नमस्ते माया पानको पात माया तिमीलाई
कति राम्रो त्यो रातो घाले कि लाएको घाले कि रोदी घर नै धपकै बाले कि माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिलको झुटो कुरा गरेर भएन तिमीले गरेर भएन तिमी जस्तो राम्रो त म छैन माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात बसेँदी झ्यापै भन्न नमिल्ने मायाला नमिल्ने मायाला सत्य कसम ढाटे भा मरी जा माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात बसेँदी सलाला नमिल्ने मायाला नमिल्ने मायाला माया
सोझो आले हो म सोझो आले हो पाए भने न छोड्ने खाले हो माया पाण्डो माया तिमीलाई सम्झन्छु दिलको सके मायामा फसम त मायामा फसम त मैले बिहे नगरी बसम त माया पाण्डो पात माया तिमीलाई सम्झन्छु दिनको रात फसेँ दिसालाई मायामा फसम त मायामा फसम त मैले बिहे कसैको बनेको कसैको बनेको अब पाए नछोड्ने भनेको माया पाण्डो माया तिमीलाई सम्झन्छु दिनको रात कसैको बनेको कसैको बनेको अब पाए रोधी घर मा
तिम्रो कुरा मनैमा लिने छु मनैमा लिने छु मेरो नामको सिन्दुरै दिने छु माया पालको पाल माया तिमीलाई सम्झन्छु दिलको चिन्ता नल्याऊ सिकाउँछु म जम्मै माया पालको पाल माया तिमीलाई सम्झन्छु दिनको मिठो नै खाए सुँगुर पाल जाड पार्न न आए माया पालको पाल माया तिमीलाई सम्झन्छु दिनको Oh,
रोजगारी पाइँदैन देशैमा, पाइँदैन देशैमा, सुँगुर पाल्न फाइदा छ त्यसैमा, माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाला, पाइँदैन देशैमा, पाइँदैन देशैमा, सुँगुर पाल्न फाइदा छ त्यसैमा, माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी मेरो छेउ आउँछ र दुध घिउ बेच्दा के घाट लाउँछ र माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात धार्मीको हजार, धार्मीको हजार, दुध र घिउको पाइँदैन बजार, माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात धार्मीको हजार, धार्मीको हजार, दुध र घिउको पाइँदैन बजार, माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाला। हे बङ्गुरले त रोग पानी फैलाउँछ, रोग पानी फैलाउँछ, दुध घिउ खाए जाने यस्तो वायु लाउँछ, माया पालको पाल माया तिमीलाई सम्झन्छु दिनको रात भनेर तर्किन खोज्यौ कि, तर्किन खोज्यौ कि त तिमीले अर्कैलाई रोज्यौ कि, माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाला, तर्किन खोज्यौ कि, तर्किन खोज्यौ कि तिमीले अर्कैलाई रोज्यौ कि, माया पाल्नु पाल माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाला। हे अन्तै रोज्यौ भन्दै छौ कि न, भन्दै छौ कि I'm not afraid to die.
जहाज कहाँ पुग्छ ठोकिन्छ कहाँ पुग्छ ठोकिन्छ तिमी बिना यो मोटु रोकिन्छ माया पाण्डु माया तिमीलाई सम्झन्छु को देला हामलाई मोल को देला हामलाई मोल गीतको पनि बजार छ डामा डोल माया पाण्डु माया तिमीलाई सम्झन्छु दिन साल भो गीत गाउन थालेको गीत गाउन थालेको केही प्रगति छैन यो आलेको माया पाण्डु माया तिमीलाई सम्झन्छु दिनको रात गीत गाउन थालेको गीत गाउन थालेको केही प्रगति छैन यो सबको मन छुन्छ जतिको साथ पाएसि केही हुन्छ माया पाण्डु जिन्दा
लागि मा तिमी संग्रामाए तिमी संग्रामाए लौ त ज्योति तिम्रै हात समाए माया पाको पाक माया तिमलाई सम्झन्छु दिनको सँगसँगै मर्ने हो लोक संगीतमै प्रगति गर्ने माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल यति मिठो भाकामा रोचक घोचक अनि सन्देशमूलक दोहोरी गाउनुभयो ज्योति लोहनी अनि हेमन्त आलेज्यूलाई जोडदार तालीले हामी सम्मान व्यक्त गर्दछौँ। हेमन्त आलेज्यू इन्द्रेणी कार्यक्रम हेरेर बस्नु उनलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? नमस्कार। फेरि पनि धेरै पछि दोहोरी गायो मैले चाहिँ धेरै पछिको ग्याप पछि हाम्रो ज्योति सोल्टिनीसँग अलिकति डर पनि लाग्यो है ज्यान धेरै डर आयो म अलि लुरे लुरे मान्छे धेरै पछि दोहोरी गाएँ धेरै रमाइलो भयो तपाईँहरू सम्पूर्णले साथ दिनुभयो नाचेर ताली बजाएर सबैजना साथ दिनुभयो यहाँलाई पनि धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद छ। त्यसै गरी लोकप्रिय गायिका ज्योति लोहनी आज हेमन्त आलेज्यूसँग कडा टक्कर दिनुभयो के भन्नुहुन्छ? कार्यक्रमको अन्तमा हुनुहुन्छ इन्द्रेणी हेरेर बस्नुहुने दर्शकहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु युवराजी हजुरलाई र स्पेसली इन्द्रेणी हेरेर बस्नुहुने सबैजनालाई नमस्ते। र पहिलोचोटि म इन्द्रेणीको स्टुडियोमा आएर गीत गाउनु पाएकी छु। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभयो। हजुरको पहिलोचोटि हो आज स्टुडियोमा आएर यो नयाँ स्टुडियो बनिकन पहिलोचोटि आउनु? म मेरो बसाई खास पोखरा, पोखरा जाँदाखेरि चाहिँ गएको थिएँ र स्टुडियोमै आएर गाउने अवसर चाहिँ पहिलोचोटि नै हो। सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मसँगै पाल्नुभएको छ हाम्रो सागर दाई अनि हाम्रो हेमन्त सोल्टीज्यू। दोहोरी गाई अहिले जस्तो भयो सुनेर प्रतिक्रिया दिनुहोला अनि मेरो प्यारो बहिनी मन्जु अनि हाम्रो कृष्ण बजगाईज्यू लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई हार्दिक सम्मान दिन चाहन्छु। हस् धेरै धेरै धन्यवाद छ। हेमन्त आले र ज्योति लोहनी बिचको यो दोहोरी कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै 9841448935 फोन गरेर तपाईँले सुझाव सल्लाह राख्न सक्नुहुन्छ भन्दै हिमालय टेलिभिजन अनि इन्द्रेणी .com युट्युब च्यानलका भगवान् रूपी दर्शक र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमाबुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति शिर झुकाएर फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै व्यवस्थापन पाटोमा रहेर साथ दिनुहुने भक्तबहादुर देउबा, प्रतिमा कडेल, नमराज न्युरे, मन्जु कडेल, टिका खनाल, मनमाया वाइबा, त्यस गरी भूमिका बयक, त्यसै गरी छत्रबहादुर साई, इन्द्रेणी कार्यक्रमका प्रमुख सञ्चालक कृष्ण कडेलज्यूलाई अमेरिकाको यात्रामा हुनुहुन्छ, एकदमै उहाँको यात्रा सुखद र राम्रो रहोस् दर्शकबिन। यतिखेर भने हामीसँग प्रेम बहादुर बस्नेत र अनिता प्याकुरेलले टिकटक लाइभ दोहोरीको टिमै लिएर हामी कहाँ उपस्थित हुनुभएको छ। उहाँले केही सहयोग रकम लिएर आउनुभएको छ र उहाँले केही सहयोग पठाउने दाताहरूको नाम पनि पढेर सुनाउँछु भनेर भन्नुभएको छ। उल्लेख गरिएको नाम र लेखाइहरू सबै वाचन गरेर सुनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ हाम्रो इन्द्रेणी टिमलाई। विदेशमा रहेर पनि हामीले एउटा टिकटक सपोर्टिङ ग्रुप भनेर हामीले सञ्चालन गरेका छौँ र त्यो टिकटक हामीले लाइभ चाहिँ नेपाली टाइम 3:30 सुरु गर्छौँ हामी। र त्यस्तै गरी म थोरै अलिकति सर्टकटमा भन्न चाहेँ, आदरणीय कृष्ण सरलाई सम्बोधन गरेर लेखिएको मैले सुनाएँ। दर्शन नमस्कार, कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रेणी टिम
परिवारलाई लोक सांगीतिक अभिवादन र हार्दिक नमस्कार। म विक्रम पोखरेलले हाल बहराइनबाट हामीले टिकटक द्वारा सञ्चालित गरिएको 30 विशेष कार्यक्रममा डान्स कम्पिटिसन नृत्य प्रतिस्पर्धा कार्यक्रम सकिए लगतै अहिले हाल टिकटक सपोर्टिङ ग्रुप रहेको दिन नेपाली समय 3-3 यति बजी सञ्चालन गर्दै आएका छौँ, जसमध्ये 30 विशेष कार्यक्रममा नेपाली रु 58,924 रुपियाँ र अहिले हाल सञ्चालन गर्दै आएको टिकटक सपोर्टिङ ग्रुपबाट नेपाली रु 25,266। त्यस्तै गरी सञ्चालन कार्यक्रम गर्दाखेरि कार्यक्रम मन पराई सहयोगी मनहरू जो हुनुहुन्थ्यो उहाँहरूले सहयोग हाल कोषमा रहेको उक्त रकमबाट कलाकारहरूलाई पुरस्कार प्रमाणपत्र सम्मानपत्र आयोजक विशेष अतिथिज्यूहरू र सहयोगीहरू 30,000 कोषमा रहेको र नेपाली टोटल 40,000 रुपियाँ हामी सम्पूर्ण आयोजक टिमहरू लोकगीत सङ्गीतमा रमाउने गाउने नाच्ने सम्पूर्ण दर्शकहरूलाई रमाइलो गरी गराउने र हामी सम्पूर्ण सहयोगी मनहरू इन्द्रेणीको ठुलो बिग फ्यान रहेको हुँदा हामी इन्द्रेणीलाई धेरै माया गर्ने भएको हुँदा यहाँबाट पीडितहरूलाई सहयोग मिलेको हुँदा सिधै पीडितको हातमा सहयोग मिल्ने भएको हुँदा यो 40,000 रुपियाँ इन्द्रेणीलाई हस्तान्तरण गर्दछौँ। 40,000 रुपियाँ मध्ये 10,000 इन्द्रेणी व्यवस्थापनको लागि 5,000 रियाज राई जो गीत प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँ आँखा पनि देख्न सक्नु उहाँलाई 5,000 रुपियाँ दिइसकिएको छ 40,000 मध्येबाट र 10,000 इन्द्रेणीको व्यवस्थापनको लागि हामीले छुट्याएका छौँ। त्यस्तै गरी 25,000 जो बचेको पैसा छ त्यो गरिब दुःखी अथवा कुनै त्यस्तालाई चाहिँ तपाईँहरूले सिधै सहयोग गरिदिनु भनेर अनुरोध गर्नुभएको छ। त्यसै गरी म अलिकति नाम लिन चाहेँ विक्रम पोखरेली रु 10,000, पूजा माया 10,000 ओमनबाट हुनुहुन्छ र हाम्रो विक्रमजी बहराइनबाट हुनुहुन्छ, तुलसा छेत्री 7,000 कुवेतबाट हुनुहुन्छ, कुवेतबाटै नेपाली चेली 7,000, त्यस्तै लक्ष्मी भट्टराई 6,000, अनिता प्याकुरलजी 5,000 उहाँ नेपालबाट हुनुहुन्छ र बबिता बराइली 5,000 कुवेतबाट हुनुहुन्छ, सावित्रा मल्लजी 5,000 युएबाट हुनुहुन्छ, बिनु मगरजी 5,000 कुवेतबाट हुनुहुन्छ, सृजना गाह मगरजी 5,000 कुवेतबाट हुनुहुन्छ, मनु भुजेलजी 5,000 कुवेतबाट, रेखा बस्नेतजी 3,766 रुपियाँ कुवेतबाट र सिस्टी मगरजी 3,100 कुवेतबाट, जानकी केसीजी 2,500 नेपालबाट हुनुहुन्छ, नवराज भट्टराईजी 2,000 मलेसियाबाट, राजेन्द्र छेत्रीजी 2,000 कुवेतबाट हुनुहुन्छ र सहयोगीहरूको मैले नाम लिन चाहेँ सुनिता पुन्जी, सुशीला राणामगर, कल्पना काफले, प्रेम बस्नेत, महेन्द्र भारती, कान्छी माया तामाङ, अप्सरा सत्याल, निर्जला तामाङ र तस्विर पौडेल, अञ्जना खड्काजी हुनुहुन्छ। हामीले टोटल 40,000 हामीले यहाँ छुट्याएका थियौँ, त्यसमध्ये 5,000 रुपियाँ हामीले राई भाइलाई हामीले सहयोग गरिसकेका छौँ, 10,000 रुपियाँ इन्द्रेणीको व्यवस्थापनको लागि र बाँकी रहेको पैसा कुनै पनि गरिब दुखीहरू त्यस्तालाई सहयोग गरिदिनु भनेर हाम्रो टिमले हजुरलाई ऊ गरेको छ, यो हस्तान्तरण गरिदिनु होला। टिकटक लाइभ दोहोरी टिमलाई नेतृत्व गरेर यहाँसम्म लिएर आउनुभयो र सहयोग जतिले पठाउनु भयो तपाईँ सबै सबैलाई जोरदार तालले इन्द्रेणीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछु। टिकटक लाइभको नेतृत्व गरेर आउनुभएको छ अनिता प्याकुरेलज्यू, के भन्नुहुन्छ? हजुरलाई स्वागत छ। नमस्कार, सबभन्दा सम्पूर्ण इन्डरी आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु यहाँसम्म हामीलाई आउने अवसर दिनुभएकोमा। हामीहरूले टिकटक लाइभद्वारा नेपाली महिला नारीहरूको महान चाड हरितालिका दिवसको अवसर पारी आयोजना गरेको टिकटक लाइभ दोहोरी नृत्य प्रतिस्पर्धामा हामीले कलाकारहरूलाई प्रतिस्पर्धा गराएर जो बाँकी रहेको रकम हामी इन्द्रीलाई हस्तान्तरण गर्ने भनेर हामी यहाँसम्म आएका छौँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हाम्रो उद्घोषण प्रस्तुता विक्रम पोखरीज्यूलाई, उहाँ हाल बहराइनमा हुनुहुन्छ, उहाँले नै कार्यक्रम सञ्चालन गर्नुहुन्छ र जति पनि यहाँ मसँग आउनुभएको छ हाम्रो टिम मेम्बरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र इन्द्री परिवारलाई सम्पूर्णलाई धन्यवाद दिँदै हस्त नमस्ते। आमा हजुरको शुभ नाम? मेरो मानकुमारी, म खड्का हो। कहाँदेखि? म सिन्धुपाल्चोकबाट। सिन्धुपाल्चोकदेखि मानकुमारी खड्का आमा आउनु भएको छ। दिनदुखी तथा अप्ठ्यारोमा परेको लागि रु 6,505 रुपियाँ दिनुहोला भनेर भन्नुभएको छ, उहाँलाई धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद। हस्, यतिखेर भने गोर्खाकी मृगौला पीडित गङ्गामाया थापा मगरको लागि इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण यस प्रकारको छ। मिति 2080 8/28 गते धनकुमारी थापा गोर्खाबाट इन्द्रेणी व्यवस्थापन र सुलेमान शङ्कर इकुको लागि पठाउँदा गोर्खाकी मृगौला पीडित गङ्गामाया थापा मगरको लागि रु 10,000 पठाउनु भएको थियो। उक्त रकम आज हामीले ल्याएका छौँ र इन्द्रेणी फाउन्डेसनको तर्फबाट पनि रु 10,000 हामी थपेर उहाँलाई रु 20,000 हस्तान्तरण गर्दछौँ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै कामना पनि गर्दछौँ। दिदी के भन्नुहुन्छ, कस्तो छ अहिले पछिल्लो अवस्था? मेरो अब पहिला सुरुमा चाहिँ अब गाह्रो थियो, धेरै नै गाह्रो थियो। गोर्खावासीहरूले नि चन्दा उठाएर यहाँसम्म लिएर आइदिनु भयो हो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि देश विदेशमा रहनुभएका सम्पूर्ण भगवान् रूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मृगौला
फेल भएको नि एक वर्ष हुन लाग्यो सम्पूर्ण इन्डियन टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिदी हजुरको फोन नम्बर भनिदिनुस् त 98067 14918 गङ्गामाया थापा मगरको लागि हामी रु 20,000 यतिखेर उहाँलाई हस्तान्तरण गर्दछौँ दिदी नमस्कार नमस्कार हजुरको शुभ नाम मेरो लक्ष्मी रावल लक्ष्मी रावल कहाँदेखि आउनुभयो म दैलेखदेखि के भएको दिदी हजुरलाई मेरो दुवै मृगौला फेल भएको ए दुवै मृगौला फेल भएको कति भयो मृगौला फेल भएको दिदी एक वर्ष भयो ए अनि कुन हस्पिटलमा उपचार गराइनु भएको छ मैले उसमा निदानमा गरिरहेको थिएँ हजुर अनि अहिले निदानमा सर उता उसमा जानुभएको छ मेडिसिटीमा गराएको छु ए मेडिसिटीमा उपचार गराइरहनु भएको छ के छ पछिल्लो अवस्था हजुरको अहिले डायलिसिस भइरहेछ खै देखाउनुहोस् त डायलिसिस उहाँलाई हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 25,000 सहयोग गर्दछौँ हजुरको मोबाइल नम्बर भनिदिनुहोस् त 98682 76 973 यति सानो उमेरमा हेर्नुहोस् त ब्लड क्यान्सर भएर बहिनी आशा थापा मगर यहाँ आउनुभएको छ नानी कति वर्षको हुनुभयो 10 कतिमा पढ्नुहुन्छ घर कहाँ हो रे हजुरको दाङ दाङ है अनि तपाईँलाई यो रोग लागेको कति भयो थाहा छ एक वर्ष भयो हेर्नुहोस् त यति कलिलै उमेरमा यस्तो ब्लड क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ हजुरको नम्बर भनिदिनुहोस् त मोबाइल नम्बर 98097 84 384 तपाईँलाई इन्द्रेणी माथुरबाट उहाँको लागि सहयोग पठाउन चाहनुहुन्छ भने पनि 98141 48 98 35 फोन गरेर तपाईँले आशा थापा मगरको लागि पक्कै पनि साथ दिन सक्नुहुनेछ भन्दै अहिले इन्द्रेणी फाउन्डेसनको तर्फबाट यो रकम मध्येबाट रु 25,000 आशा थापा मगर बहिनीको लागि हामी हस्तान्तरण गर्दछौँ समाउनुहोस् त तपाईँ चाहिँ को उहाँको म चाहिँ बुवा हो उसको ए तपाईँ उहाँको बुवा हो विशेष गरी इन्द्रेणी टिमलाई धन्यवाद र के अरे विदेशबाट र विदेशमा सहयोग गर्ने सम्पूर्ण भगवान रूपी दर्शकलाई पनि धेरै धेरै धन्यवाद मन्जु बोराले 505 रुपियाँ दिनुभएको छ बहिनीको लागि धेरै धेरै धन्यवाद छ है रुद्र कुमारी तिमल सिन्हा सिन्धुपाल्चोक घर बहिनीको लागि 1050 दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ हस् सुनी रुम्बा दिदीले रु 1505 रुपियाँ दिनुभएको छ बहिनीको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई हस् कल्पना अधिकारीले रु 505 दिनुभएको छ बहिनीको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई चन्द्रध्वज गुरुङले रु 1000 नानीको लागि भन्नुभएको छ उहाँको लागि जोरदार ताली मानकुमारी खड्का आमा हुनुहुन्छ सिन्धुपाल्चोकबाट उहाँले 500 रुपियाँ भन्नुभएको छ नानीको लागि जोरदार ताली उहाँको लागि पनि रामकुमारी गुरुङले रु 1000 नानीको लागि भन्नुभएको छ उहाँको लागि पनि जोरदार ताली हजुर है त दाजु नमस्कार नमस्कार हजुरको शुभ नाम दिल्ली भण्डारी दिल्ली भण्डारी घर कहाँ हजुरको सल्यान सल्यान है हजुरलाई के भएको दुइटै किडनी फेल भएको है अनि हजुरको उपचार कुन हस्पिटलमा गराइरहनु भएको छ पहिला किडनी सिटीमा गर्थेँ त्यहाँबाट अहिले स्टारमा फेर्नको लागि तयारी गर्दै हुनुहुन्छ सब चेक भइसकेको थियो कोरोना आयो अनि बन्द भयो भर्खर डायलिसिस गरेर आउनु भएको रहेछ उहाँलाई पनि बहुत गाह्रो छ दुइटै मृगौलाले काम गरिरहेको छैन उहाँको श्रीमती साथै आउनुभएको छ सानो नानी पनि साथै हुनुहुँदो रहेछ उहाँले ट्रान्सप्लान्ट गर्नको लागि सकिरहनु भएको छैन उहाँको लागि पक्कै पनि साथ सपोर्ट गर्नुहुनेछ त्यसको लागि उहाँको मोबाइल नम्बर रहेको छ 98614 14 855 अहिलेलाई दिल्ली भण्डारीको लागि रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट उहाँलाई हस्तान्तरण गर्दछौँ We'll be right back.